यो फागुन 17 देखि जेठ 17 गतेसम्मको अवधिलाई चाहिँ हामी मनसुन पूर्वको अवधि भन्छौँ, अर्थात् प्री मनसुन पिरियड भनेर भनिन्छ। यो पिरियडमा अब कतिपय कुराहरू चाहिँ अब हामीले चाहिँ थाहा पाउनुपर्ने र सबै आम मानिसले थाहा पाउनुपर्ने कुरा के हो भने, यो पिरियडमा चाहिँ हावाहुरी बढी चल्ने, तातो हावा चल्ने र तापक्रम चाहिँ 30 डिग्रीभन्दा माथि 40 डिग्रीभन्दा माथिको अवस्थामा रहने, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा अब डिहाइड्रेसनको अवस्था उत्पन्न हुने र एकदमै हाम्रो वातावरण पर्यावरण चाहिँ ड्राई हुने हुनाले वन जङ्गलमा चाहिँ अब आगलागीको घटना चाहिँ हुन सक्ने, आगलागीका घटना अब यो सिजनमा अलिक बढी नै हुन्छन् र त्यो हुँदै गर्दाखेरि चाहिँ अब पानी नपर्ने, पानी कम पर्ने हुँदाखेरि अब प्रदूषणको मात्रा पनि बढ्ने, यी सब कुराहरू यो सिजनमा हुन्छन्। र अझ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने, एकैचोटि चाहिँ ठुलो वेगको हावा चल्ने र जसले गर्दाखेरि घरको छाना जस्तो टिनले छाएको अवस्था छ या अब कच्ची घर छ भनेपछि त्यो छाना उडाउने र त्यसले चाहिँ अब चोटपटक लाग्ने सम्भावनाहरू बढेर जाने, रुख चाहिँ ढल्ने, सहरी रुखहरू सहरमा पनि हाम्रो रुखहरू जुन तरिकाको हुन्छ त्यो अपरुटिङ हुने हुने, जडैबाट चाहिँ आएर त्यसले हानि नोक्सानी गर्न सक्ने, यस्ता चाहिँ विभिन्न अवस्थाहरू सिर्जना हुन्छन्। अब यसमा के हुन्छ भने, मैले जुन तापक्रमको कुरा भने, कुनै तापक्रम त आज पनि 40 डिग्री पुग्न सक्छ नि त, तर लगातार 2 दिन वा सोभन्दा बढी 40 डिग्री तापक्रम चाहिँ एकै ठाउँमा रह्यो भने, 40 डिग्री वा सोभन्दा बढी तापक्रम एकै ठाउँमा भयो अर्थात् 30 डिग्री वा सोभन्दा बढीको तापक्रम एउटै स्टेसनमा लगातार 2 दिन वा सोभन्दा बढी रहेको अवस्था भयो भने त्यसलाई चाहिँ हामी मैले भने हिट वेभ कन्डिसन भनिन्छ। भने यो 2 देखि 4 दिन, अब 2 दिन मैले परिभाषा भने 2 वा सोभन्दा माथि 4 दिनसम्म, 4 देखि 1 हप्तासम्म रहेको अवस्था, त्यही अवस्थामा रह्यो भनेपछि यसलाई सिभियर हिट वेभ अर्थात् चाहिँ यो तातो अवस्था भनिन्छ। तर यो फेरि यो साइकलमा जान्छ, फेरि घट्छ, जस्तो अब भारतमा आज भोलि हिट वेभ छ, पर्सिदेखि चाहिँ बिस्तारै कम हुँदै जान्छ, भनेपछि यो हावाको चाप, हावाको प्रेसर कतातिर गइराखेको छ, तातो हावा कति माथि जान्छ, यो कस्तो भने चाहिँ माथिबाट तातो हावाले चिसो हावालाई चाहिँ दबाएर राख्ने र त्यो दबाएर राख्दाखेरिको अवस्थामा चाहिँ हाई प्रेसर र लो प्रेसरको जब मिक्सचर एउटा एकदमै सुक्खा हावाको र एकदमै बाष्पीकरण हावाको चाहिँ टकराव र यस्तो खालको सिचुएसनबाट उत्पन्न हुने अवस्था भएको हुनाले यो एकदमै स्ट्याटिक हुने होइन, डाइनामिक हुन्छ, चलिरहन्छ र 2 दिनदेखि 3 दिनसम्म रहने, 3-4 दिनसम्म रह्यो भनेपछि फेरि चाहिँ अर्को सिस्टम डेभलप हुने। तर एकदमै महत्त्वपूर्ण कुरा यसमा यति बेला जान्नुपर्ने के हुन्छ भने, मैले अघि भने एकदम तातो हावा र बाष्पयुक्त हावाको चाहिँ टकराव हुँदाखेरिको अवस्थामा चाहिँ हावाहुरी चल्ने र त्यो हावाहुरी चाहिँ अनि मैले अघि भने अब त्यसले हाम्रो रुखहरू ढाल्ने, कृषि प्रणालीमा चाहिँ असर गर्ने, घरको छाना टिनले छाएको छ या कच्ची छ भने त्यसलाई उडाउन सक्ने, अर्थात् चाहिँ हामीले कतिपय कुराहरू छतमा राखेको हुन्छ भने त्यसलाई उडाएर सडकमा बजार्न सक्ने र त्यसले चाहिँ सडकमा हिँड्दाखेरिको मान्छेलाई चाहिँ असर गर्न सक्ने, यस्तो सिर्जना हुने हुनाले यति बेला चाहिँ हामीले सचेत हुनुपर्ने यी हावाको प्रेसर अर्थात् चाहिँ हावाको गति कति हुँदैछ, जस्तो अब चैतको 2 देखि 3मा हाम्रो तराई क्षेत्रमा पनि अब हावाको गति र उच्च हिमाली क्षेत्रमा हावाको गति चाहिँ अब 25 देखि 35 किलोमिटर प्रति घन्टाको दरले बहँदैछ भन्ने आएको छ। भन्नुको अर्थ के हो भनेपछि, त्यसले धेरै ठुलो असर गर्ने त होइन, त्यसको भन्दा माथि गयो भने त्यसले एकदमै डिभास्टेसन नै ल्याउँछ, तर यो 40 किलोमिटर प्रति घन्टाभन्दा तलको अवस्था छ भनेपछि त्यसले ठुलो क्षति त गर्दैन, तर त्यसले धुलो उडाउने भने भने मैले भने नि कच्ची घरको थानामा त्यसले उडाउन सक्ने र अरू जस्तो कहीँनिर चाहिँ अब रुख ढाल्न सक्ने, कृषि प्रणालीमा चाहिँ अब कृषि त एकदम कमजोर हुन्छ नि त, हाम्रो बाली नालीको स्ट्यान्डिङ अवस्था त, त्यसलाई चाहिँ ढालेर चाहिँ त्यसलाई क्षति पुगाउन सक्ने, यस्तो खालको मध्यम खालको क्षति हुने अवस्था हुन्छ, तर यो बढी पनि हुनसक्छ।